सारा जग छड़ ही है चुनेया छड़ के बस तेनू ही है चुन ही है चुन। तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नु भन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मनपर्ने तपाईको फेभरेट फोटो 6 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईलाई मनपर्ने तपाईको फेभरेट फोटो 6 वटा फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटो यसरी एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउनेछ। तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिट को अप्सन छ, डिलिट गरिदिनु होला। अब साथीहरु तपाई सिधै अगाडि जानु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्, यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। तपाईले एउटा फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईको फर्मेट छ 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी फोटोलाई रोटेट गरिदिनु होला। यसरी रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। किनभने साथीहरु तपाईले यस्तै गरी हरेक फोटोलाई रोटेट गर्दै यसरी जुम गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्नु होला। यसरी रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। हेर्न सक्नुहुन्छ। यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि जानु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 3.2 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 3.2 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 3.3 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 3.3 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.5 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.7 मा राख्नु होला। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 3.3 सेकेन्डमा। त्यसपछि अब तपाईको लास्ट फोटो छ। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.1 सेकेन्डमा। हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाइदिनु होला। यो एनिमेसन लगाइसकेपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन। हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 एनिमेसन दुईटा। अब साथीहरु तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब दुईटा फोटोलाई लगाउनु पर्ने हुन्छ वोबल एनिमेसन। हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि तपाईको लास्ट छ, यो फोटोलाई पनि वोबल एनिमेसन लगाउनु होला। त्यसपछि साथीहरु यहाँ ठीक गरिदिनु होला। अझ ब्याक जानु होला। अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा
क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नुहोला अप्सनहरु। माथि मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको एउटा इफेक्ट छ, यहाँ म्याटियोर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्दिनुहोला। त्यसपछि यहाँ ठीक भन्ने अप्सन छ, ठीक गर्दिनुहोला। अब तपाईले यसलाई तानेर फोटोको बराबर राख्दिनुहोला। अब साथीहरु तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गर्नुहोला र यसरी फोटोको बराबर मिलाउनुहोला। फेरि कपी गर्नुहोला, यसरी घटाएर फोटोको बराबर मिलाउनुहोला। फेरि कपी गर्नुहोला, यसरी बढाउनुहोला। फेरि कपी गर्नुहोला, तपाईले फोटोको बराबर मिलाउनु पर्ने हुन्छ। फेरि कपी गर्नुहोला, यसरी मिलाउनुहोला। अब साथीहरु यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि अब साथीहरु माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, सुरुमा तपाईले यो एरोको साइनमा क्लिक गरेर यो भिडियोलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईले फेरि यो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ, यहाँ डन गर्दिनुहोला। डन गरिसकेपछि यहाँ तपाईको प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ, यसलाई सिलेक्ट गर्नुहोला। यसलाई सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनुहोला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै लास्टमा जानुहोला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र यहाँ डिलिटको अप्सन छ, डिलिट गर्दिनुहोला। अब साथीहरु यसरी अगाडि आउनुहोला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यसरी अप्सनलाई सार्नुहोला। तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अब साथीहरु तपाईले यहाँ टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यो तपाईको टिकटकको फर्मेट हो, यसमा सिलेक्ट गर्नुहोला। यसमा सिलेक्ट गरिसकेपछि अब तपाईले यसरी भिडियोमा सिलेक्ट गर्नुहोला। भिडियोमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईको यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन आउँछ, रोटेट गर्दिनुहोला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। तपाईले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर एउटा लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नुहोला। त्यो लिंकमा क्लिक गरिसकेपछि सिधै तपाईले टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राख्नुहोला र यसरी नै भिडियो बनाउनु भयो भने टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्दिनुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।